त्यसकारण नै आउँछ राजा राजसंस्था चाँडै त्यसकारण भन्नु नेपाली काङ्ग्रेसभित्र मनमा लागेको कुरा काङ्ग्रेसभित्र बोल्न पाइँदैन भोट किन्ने जुन प्रक्रिया भयो त्यो माइनस भएको भए यो अहिले आएको मेरो ख्यालमा आधा आधा हुने थियो अहिले एक तिहाई जति भएछ विरुद्धमा आएको मत त्यो आधा आधा हुने थियो अवस्था थियो अहिले यिनीहरूले बुझाऱ्यो भने अब एउटा चुनावपछि आउन सक्ने सत्ता शक्ति अब दुईवटा चुनावपछि तिनवटा चुनावपछि जान्छ नेपालमा चाहिँ अहिले हेऱ्यो भने राजसत्ता चाहिँ तिनवटा शक्तिलाई मात्रै नेपाललाई हेर्ने नजिकबाट हेर्ने इन्डिया चिन अनि टाढाबाट हेर्ने अमेरिका यिनीहरूले चाहिँ यिनीहरूका डिप्लोमेटहरूसँग कैयौँसँग मेरो कुरा आउँदाखेरि के गरे त के सुन्छु म भनेदेखि दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त स्वागत छ यहाँलाई धन्यवाद नेपालमा फेरि राजसंस्था फर्कन्छ फर्काउनुपर्छ भन्ने मध्येमा तपाईँ पनि पर्नुहुन्छ तर नेपालमा राजसंस्था फेरि फर्कन्छ भन्ने र फर्कन सक्छ भन्ने त्यस्ता केही बलियो आधारहरू छन् तपाईँसँग फर्कनुपर्छ भन्ने कुराको मैले बुझेको बलियो आधार चाहिँ त वैदिक राजसंस्था हो वैदिक राजसंस्था वेददेखि आएको धर्म संस्कार संस्कृतिसँग गाँसिएको त्यो धर्म संस्कार संस्कृति हरेक मान्छेको दैनिक जीवनसम्म गाँसिएको जीवनको जीवन स्तर उठाउने नैतिकता उठाउने चरित्रवान बनाउने हिसाबसँग गाँसिएको त्यो वैदिक संस्कारलाई बुझेको यो धेरै मान्छेले बुझाएको छैनन् धेरै विज्ञहरूले पढ त्यही विषय पढेका मान्छेले पनि त्यति बुझेको मैले मान्दिनँ त्यो आधारमा हो भने राजसंस्था चाहिन्छ त्यो राजसंस्था वैदिक धर्म वैदिक संस्कार सभ्यताको निमित्त राजसंस्था अनिवार्य आवश्यकता हुन्छ चाहिन्छ भन्ने एउटा कुरा भयो होइन तर फेरि राजसंस्था फर्कन सक्ने आधारका विषयमा कुरा गर्दा नि जस्तो पछिल्लो पटकको निर्वाचनलाई नै हेरौँ यो निर्वाचनमा राजसंस्था पक्षधर पार्टी राप्रपाले अघिल्लो पटकको निर्वाचनभन्दा केही राम्रो त गर्यो होइन धेरै राम्रो गर्यो भनौँ न अघिल्लो पटक एक सिट थियो अहिले धेरै सिट उसले प्राप्त गरेको अवस्था छ तर त्यसको तुलनामा गणतन्त्र पक्षधरहरूले जुन मत प्राप्त गरे त्यो धेरै माथि छ त्यस आधारमा नेपाली जनताले राजसंस्था त्यो को जुन मुद्दा हो त्यो मुद्दालाई त्यति बिघ्न मन पराएनछन् र अब चाहिँ नेपालमा राजसंस्था फर्कने सम्भावना अब क्षीण हुँदै गएछ भनेर भन्न सकिन्न अहिले यो मुद्दालाई चाहिँ यो चुनावले कुनै पक्ष विपक्ष अथवा गणतन्त्र राजतन्त्र भन्ने हिसाबले कसैले सोचेर भोट हालेको होइन त्यसमा त्यो विषयको इस्यु नै बनेको छैन त्यो इस्यु नबनेको खालि राप्रपाले म्यानिफेस्टोमा चाहिँ संवैधानिक राजसंस्थाको पक्षधर सङ्घात्मकको विपक्षमा भन्यो तैपनि सङ्घात्मकको विपक्षमा बोलेर पनि सङ्घमा पनि चुनाव लड्यो अब ऊ स्थिर हुन सकेन यो यही हो भनेर गर्न सकेन अनि सुरुदेखि नै सङ्घ राज्य हुँदैन भन्ने जनमोर्चाले पनि फेरि सङ्घमा चुनाव लडेर मन्त्री समेत खाए अब यी राजनीति कुराको कुरा गर्नुहुन्छ भने कुराको कुरा गर्नु कुरैको दुःख भने जस्तै कुरा आउँछ दलहरूको हिसाबमा अब राजनीति राप्रपाले उठाएको राजनीति होल हार्टेड हो कि चुनावको लागि नारा बनाउन हो त्यो बुझ्न गाह्रो छ यदि मैले चाहिँ यदि भन्नुहुन्छ भने लिङ्गदेलले राजसंस्था देवालको खाँचो हो भन्ने एउटा अध्यक्षले महसुस गरेको मान्छु म तर तलगाहरूको त्यो सबै छ भन्ने कुराहरूमा किनभने त्यहाँ कमल थापा प्रवृत्तिका मान्छे थुप्रै छन् त दलभित्र पनि अब त्यो प्रवृत्तिगत सुधार नभइकन चाहिँ राजसंस्था फेरि पुनर्स्थापन हुनलाई प्रवृत्तिको पनि एउटा सुधारको आवश्यकता पर्छ प्रवृत्तिको सुधार गर्नलाई एक क्लासदेखि हायर सेकेन्डरीसम्मको शिक्षामा चाहिँ वैदिक शिक्षा संस्कृत शिक्षा नीतिशास्त्र चरित्रशास्त्र आदर्श समाज सुशासनका कुराहरू सबै नागरिक समाजमा चाहिने सबै कुरा शिक्षामा अँगाल्नुपर्छ अहिलेको शिक्षा पद्धति भौतिक उपभोक्तावादी पश्चिमी देशका मुलुककाहरूले लदाएको शिक्षा पद्धति छ जसले पैसा कमाउने
ठुलो धनी हुने जसरी पनि धर्म कर्म नैतिकता चरित्र जे बेच्ने हुन्छ पैसा चाहिन्छ भन्ने अहिलेको शिक्षाले ल्याएको छ त्यो शिक्षा बचेर भित्रै बसेर यही पद्धतिमा जनताको जनमतबाट राजसंस्था फिर्ता आउने वातावरण बनाउनु पर्छ भन्ने कुरामा म त्यति विश्वस्त छैन परेपछि यो निर्वाचनमा जुन प्रकारको मत प्राप्त भयो यो निर्वाचनलाई नै हेरेर जनताले हैन यो प्रसङ्गै उठेन जस्तो लाग्छ मलाई जो गणतन्त्र र राजसत्ता ल्याउनु पर्छ भन्ने चुनावमा कसैले ख्याल गरेर भोट हालेनन् ख्याल गरेर राप्रपाले प्राप्त गरेको मतलाई हैन त्यसलाई मैले कसरी हेर्छु राप्रपाले हालेको मतलाई मैले चाहिँ जोडेर कसलाई हेर्छु भने देखि त्यो स्वतन्त्र लामिछानेको पार्टी छ नि के स्वतन्त्र प्रजातन्त्र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो रवि लामिछाको प्रवृत्तिको सँग गाँसिएको राप्रपाको भोट पनि छ राप्रपाले पाएको भोट पनि त्यस्तै भोट हो अब स्वतन्त्र उम्मेदवार र रवि लामिछ लगायतका भोटको कुरा मैले तराईका दुईवटा उदयमान पार्टी नयाँ पार्टी भनेर जुन देखिएछन् त्यो यो कुरासँग गाँसिँदैन उनीहरू चाहिँ त्यो सङ्घात्मक गणतन्त्रवादी स्वतन्त्र तराई भन्ने कन्सेप्टसँग गाँसिएका छन् तिनीहरूको पछाडि चाहिँ विदेशी शक्तिको प्रत्यक्ष खेलबाड छ त्यसो हुनाले मैले चाहिँ अहिले आएर जनमतले ल्याएको कुरा के हो भने लामिछानेको लामिछाने के हुन् त्यो मैले भन्न खोजे होइन कता चाँडो चले कहाँबाट परिचालिसन् भन्न खोजे होइन लामिछाले पाएको मत र राप्रपाले पाएको मत जुन हो त्यो मतले अहिले सत्ताले चाहिँ यो हिजो गठबन्धन सत्ताले गरेका कामका असन्तुष्टि स्वरूप विकल्प राजनीति खोज्नेहरूको मत हो त्यो अब त्यसमा चाहिँ कसैले उमेरको हद युवा हुनुपर्छ भनेर कसैले के भनेको छ समष्टिमा यसको विरोधमा आएको हो अहिलेको व्यवस्थाको विरोधमा आएको मत भन्नुहुन्छ अहिले अहिलेको व्यवस्थाकै विरोधमा आएको भन्दा पनि हुन्छ त्यसलाई रवि लामिछाने नेतृत्वको पार्टीले ल्याएको मत पनि व्यवस्था नभन्नुहोस् यसलाई व्यवस्था नभनौँ यसलाई के भने कुशासन भने कुशासनको विरुद्धमा आएको मत हो अब त्यसमा बहुदलीय व्यवस्था रहनु हुँदैन भनेर आएको होइन बहुदलीय व्यवस्थाकै पक्षमा हो कुशासन भएको हुनाले त्यसको विकल्प चाहियो भनेर आएछन् त्यहाँभित्रको विकल्प चाहियो भन्ने भित्रमा पनि अब त्यो भन्ने भित्रमा चाहिँ भोट किन्ने जुन प्रक्रिया भयो त्यो माइनस भएको भए यो अहिले आएको मेरो ख्यालमा आधा आधा हुने थियो अहिले एक तिहाई जति भएछ विरुद्धमा आएको मत त्यो आधा आधा हुने थियो अवस्था थियो अब यो राजसंस्थाको एजेन्डा चाहिँ अब थप मजबुत हुँदै जान्छ या सेलाउँदै जान्छ के होला भनेर केही मान्छेहरूले सोचिरहेका छन् सोधिरहेका छन् होइन हुन त अघि पनि मैले भने तपाईँ व्यक्तिगत रूपमा पनि यो वैदिक राजसंस्थाको पक्षमा रहेको व्यक्ति त्यो भएर पनि यो मत बलियो हुँदै जान्छ भनेर भन्नुहोला तर तपाईँ एकजना तटस्थ विश्लेषक पनि हो त्यस आधारमा भनिदिनुहोस् त यो एजेन्डा बलियो हुँदै जाने त्यो सम्भावना देख्नु भएको छ या खै के हो भन्ने नै लागिरहेको छ यहाँलाई होइन खै के हो मलाई त्यस्तो डाउट छैन म क्लियर छु मैले चाहिँ मैले अघि म के भनेर यसलाई पुष्टि गर्न चाहन्छु भने यो चाहिँ गणतन्त्र भइसकेपछि अब त्यो अगाडिको कुरा त छोडौँ एकछिन गणतन्त्र भइसकेपछि पनि यो शासनले महेन्द्रले 10 वर्ष गरेको उन्नति प्रगति वीरेन्द्रको त्यसपछि वीरेन्द्रको कालमा चाहिँ 47 सालसम्म भएका नेपालका उन्नति प्रगतिलाई अवरोध नआउने गरेर त्यही अवस्थालाई माथि निरन्तर बढाएर लगेको भए सायद राजसंस्थाको कुरा गर्ने मान्छे पक्षमा बोल्ने मान्छे कम हुन्थ्यो अहिले जस्तो चर्को आवाज आउने थिएन अब राजा भइदिए हुन्थ्यो भन्ने मानसिकता मात्रै हुन्थ्यो भयो भने हामीले धर्म कर्म गर्ने किनभने हामी त पूजाआजा गर्दाखेरि त राजालाई पनि तर्पण दिनुपर्छ राजालाई पनि गर्नुपर्छ अब इन्डियामा अहिलेसम्म म इन्डियन कयौँसँग भेटेको छु हामीले अब कुन राजालाई चाहिँ तर्पण दिने वीरेन्द्रलाई दिने कि महेन्द्रलाई दिने कि वीरेन्द्रलाई दिने कि वीरेन्द्रपछि अझ दिपेन्द्र भए दिपेन्द्रलाई दिने कि सबै इन्डियन वर्ल्डभरिका हिन्दूहरूले राजालाई तर्पण दिन्छन् नेपालको राजालाई तर्पण दिन्छन् त्यो अवस्था त्यो धर्मको धर्म पनि भन्दिनँ मैले धर्मको एक भाग चाहिँ
त्यो धर्मसँग गाँसिएको संस्कार भन्छु म त्यसलाई. त्यो संस्कार संस्कारसँग पनि राजा चाहिएको, संस्कारगत संस्कारी राजा पनि चाहिएको छ. अब त्यो चाहिँ अहिले आएको के भने शासन व्यवस्था सुशासन दिने, शान्ति सुरक्षा दिने, अमन चयन दिने, रोजगार दिने, यो सबै किसिमको अफिसमा कार्यालयमा चाहिँ घुस खुवाउनु नपर्ने, कसैको गाली सहन नसक्ने या पाखुरा ठेल्नु पर्ने वातावरण नहुने, छोरीलाई सुरक्षित राख्न नसकिने वातावरण बन्नु, छोरी बहिनीहरूलाई जोगाउन नसक्नु, श्रीमतीलाई नै जोगाउन नसक्ने वातावरण बन्नु, नेपालका स्वास्नी मान्छेलाई लगाएर इन्डियाको बाटो लगाएर हरममा लगाएर बेच्ने वातावरण बन्नु, यो सबैसँग असन्तुष्ट भएपछि त बरु राज संस्था असल रहेछ नि भन्ने त राज संस्थाको विरोधमा हिजो सडकमा जुलुस निक्लने मान्छेले पनि महसुस गरेको व्यवस्था हो. खालि अहिलेको समस्या के भने जनमतको कुरा गर्नुहुन्छ भने अहिले नै बहुमतको हिसाब छ. तर वैदिक राज संस्था जनमतबाट आइँदैन. जनमतबाट आएपछि पक्ष विपक्ष हुन्छ. पक्ष विपक्षबाट एक पक्षको साथ दिने भनेपछि राजा वैदिक राजा त्यस्तो हुन सक् पाउँदैन. त्यसो भए कसरी फर्किन्छ त राज संस्था? तपाईँलाई फर्किन्छ भन्ने एकदमै अन्तर्मनदेखि नै लागिरहेछ भनेदेखि दुईवटा कुरा. एउटा त राज संस्था मरेकै छैन भन्छु म, किन राज संस्थामा वैदिक राज संस्थामा दुईवटा धार हुन्छन्. राज संस्था एउटा राजनीतिक राज संस्था, तपाईँले कुरा गरिराखेको राज संस्था राजनीतिक राज संस्थाको कुरा हो. सत्तामा बसेर एउटा टप पोस्टमा बसेर राज शासन चलाउने राज संस्था. त्यो बाहेक राज संस्था वैदिक हिन्दू धर्म परम्पराबाट बाहिर मानिआएको जुन संस्कारगत राज संस्था, त्यो राज संस्था पनि नेपालमा छ. त्यो त अहिले ज्ञानेन्द्र जीवन्त छन् भन्ने कुरा. कुम्भ मेलामा इन्डियाका राज संस्थाले त त्यही राजालाई मानेका छन्. इन्डियाकाले त राजा दिपेन्द्रलाई संकल्प यो ऊ तर्पण दिन्छन् नि र यो पछिल्लो राजालाई एउटा पाटो रहला होइन. तर एउटा व्यवहारिक रूपमा हेर्ने हो भनेदेखि त्यो देशमा राज संस्था छैन नि त यति बेला. नारायणीमा राज संस्था थियो, वैदिक राज संस्था थियो, त्यो छैन होइन. त्यो एउटा सैद्धान्तिक कुरा एउटा होला. राज संस्था राज संस्था राज परिषद त राज संस्थाको नाउँको हिसाबबाट, त्यसको सब्स्टिच्युट त अपर हाउस छ नि अहिले पनि. अब त्यो सबैको काम राजालाई सल्लाह दिने हो. अब यिनीहरूले चाहिँ मन्त्रीलाई सल्लाह दिन्छन् होला अथवा झडेर बस्छन्. त्यो अहिलेको औपचारिक मात्रै हो, त्यो जिनाइन होइन. त्यसो हुनाले राज संस्था तपाईँले भनेको राजा जुन राष्ट्रपतिको स्थानमा जुन हुनुपर्ने हो त्यो राजा राष्ट्र प्रमुखको रूपमा रहनुपर्ने राजा वैधानिक राजा भए पनि त्यो राजा चाहिँ फर्किएर आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ विश्वलाई हेऱ्यो भने पनि कैयौँ देशमा फर्केर आएका छन्, आएका घटना छन्, परिस्थितिले ल्याएको घटना पनि छ. अब यो चाहिँ मेरो विचारमा चाहिँ जबसम्म यी रूढिवादी नेताहरू दलमा हुन्छन्, अब प्रचण्ड माधव कुमार नेपाल अनि बाबुराम भट्टराई अनि शेरबहादुर जता पनि जानसँग शेरबहादुर देउबा र यो मामलामा शेरबहादुर देउबा र केपी ओलीले राज संस्था आए पनि केही खराब छैन, गए पनि केही खराब छैन को मनस्थितिमा देख्छु म तिनीहरू. तर प्रचण्ड बाबुराम माधव नेपाल जुन छन् यिनीहरू चाहिँ अब माधव नेपाल त त्यति कट्टर विरोधी होइनन् राज संस्थाको मलाई लागे अनुसार. तर यिनीहरूमा पनि राजा नभएपछि हामीलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ, बरु राजा राखेका हुन्छ भने मनभित्र छ, बाहिर जाने. मलाई कतिपय मान्छेले यहाँ आएर मसँग यस्तै तपाईँसँग कुरा गर्ने बेलामा भनिरहेको छन् कि अब त्यो एउटा गल्ती गरेछ भन्ने महसुस भएको यिनीहरूलाई गएछ. हाम्रै बोलीले हिजो गणतन्त्र चाहिन्छ, गणतन्त्र ल्याएपछि हामीले यो गर्छौँ, गणतन्त्र यस्तो चाहिन्छ भनेर भन्यौँ. राजसत्ता फाल्यो भने 3 बिघा जग्गा एउटा बङ्गलो त सबै नेपालीलाई पुग्छसम्म भन्यौँ. अब हाम्रै मुखले फेरि राजा ल्याउनु पऱ्यो भनेर कसरी भन्ने आएपछि राजा आयो भने त्यो खुलेर तरवार लिएर पहिलेको जस्तो विरोध गर्न नचाहने तिनैको मनस्थिति देखिन्छ. त यो लेन्दरिङ कतिसम्म यो चाहिँ अभियान राज संस्था चाहिन्छ भन्ने र तथ्यपूर्ण तर्कपूर्ण विज्ञानपूर्ण ज्ञानपूर्ण कुरालाई चाहिँ राज संस्था चाहिने भन्नेहरूले अहिलेदेखि निरन्तर अभियान चलाउनुपर्छ नेपालमा. त्यो अभियान चलाएपछि कमसे कम 2-3 चुनावपछि अथवा यी चाहिँ अहिले म हिजो गणतन्त्र भन्यौँ कुन मुखले हामीले आज राजतन्त्र भन्ने मान्छे मरेपछि त अनि त्यो अहिलेसम्म चलाएको अभियानले त काम गर्छ नि. त्यस बेला ढिलो चाँडो फर्किने सम्भावना छ नि.
त्यसैले मैले राज संस्था तपाईले देख्नु भयो आधारहरु भन्दैन न जस्तो राज संस्था फर्कन सक्ने आधारहरु चाहिँ आधार छन् जस्तो यी दलहरु यी नेताहरु बिग्रिए त्यो भएर राज संस्था फर्किन्छ भन्ने कि या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरुले राज संस्था चाहिरहेका छन् त्यो भएर फर्किन्छ भन्ने कि या के कारणले के आधारमा चाहिँ राज संस्था फर्किन्छ भनेर भन्ने कि यसको आधार अन्तर्राष्ट्रिय शक्तिले राज संस्था अन्तर्राष्ट्रिय शक्ति भनेको नेपालमा चाहिँ अहिले हेर्यो भने राज संस्था चाहिँ तीनटा शक्तिलाई मात्रै नेपाललाई हेर्ने नजिकबाट हेर्ने इन्डिया चीन अनि टाढाबाट हेर्ने अमेरिका यिनीहरूले चाहिँ यिनीहरूका डिप्लोमेटहरूसँग कैयौँसँग मेरो कुरा आउँदाखेरि के गरे के सुन्छु म भनेदेखि यो अहिले कोसँग अहिले यो दलीय व्यवस्था कोसँग कुरा गर्ने कोसँग गर्ने कुन सत्य हो कुन असत्य हो कसलाई पैसा दिएर काइन्छ कसलाई पैसा नदिकन आइने कन्फ्युज राज संस्था हुँदाखेरि त कमसेकम एउटासँग डिल गर्न त सजिलो थियो हाम्रो व्यवहार गर्न त सजिलो थियो सिद्धान्तको कुरा गर्न त सजिलो थियो भन्ने कुराहरू चाहिँ अहिले कसलाई के भनेर के भन्छ कुनै ठेगानै छैन आज सत्तामा छ कुरा गर्यो भोलि सत्तामा छैन पछि फर्किया छ आज गणतन्त्रवादी छ भोलि बहुदलवादी छ भोलि एकदलवादी छ जुन मन लाग्यो त्यही बोलिया छ त्यो माथि को माथि कसरी विश्वास गर्ने भन्ने कुरा कैयौँ इन्डियनहरूले खुलेआमै बोलेका छन् कैयौँ चाहिँ चाइनिजहरूले पनि खुलेआमै बोलेका छन् यो किसिमको उनीहरूलाई पनि अप्ठ्यारो परेको छ आइदियो हुँदो भन्ने कुरा तर देखिएर आउनलाई चिनका मान्छेहरूले के भनिरहेछन् भने यो आन्तरिक मामलामा हस्तक्षेप गरेको थर छ त्यो हामी बोल्यौँ भने हस्तक्षेप गरेको ठहर्यो भने आन्तरिक मामला चिनले नेपालमा आएर चाहिँ नेपालको शासन गरे भने अमेरिका कराउँछ पहिले सबभन्दा पहिले त्यसो हुनाले त्यो आन्तरिक मामला भएको हुनाले हामी खुलेर बोल्न चाहँदैनौँ तर हामी राज संस्था चाहन्छौँ भन्ने कुरा चिन र भारतका अधिकांश मान्छेहरूमा छन् त भारतकोमा पनि दुईवटा आर्मीपट्टिको लबी भारतकै हिन्दू राष्ट्र र हिन्दू अधिराज्य भनौँ न राजासहितको हिन्दू राष्ट्र चाहिन्छ भन्ने भारतमा ठुलो लबी छ त भारतमा चाहिँ फेरि कन्जर्भेटिभ यस्ता मान्छे पनि छन् भारतमा आरएसएस जस्ता भित्र पनि कन्जर्भेटिभ मान्छे यत्रो भेटेछु मैले कि कुनै नेपालको राजाले इटलीमा गएर पोपसँग भेट्यो त्यसकारण हाम्रो नेपालको राजा मन पर्दैन अब उनीहरूलाई त्यो कट्टरवादीहरूले त्यो कट्टर बनाएको कुरा गर्छन् अनि राजा नेपालको राज संस्थाले क्रिस्चियन स्कुलमा गएर पढ्यो नेपालको राज संस्थाले नेपालमा होटलमा चाहिँ केन प्याक गरेको बिफ इम्पोर्ट गर्न पनि स्वीकृति दियो त्यसकारण हामीले नेपालको राजा नचाहेको त्यसकारण हो भन्ने त्यही राजा चाहने ग्रुपको एउटा फ्र्याक्सन पनि देखिन्छ ती यी सबै कुराले गर्दाखेरि वैदिक धर्म यो यहाँनिर एउटा फ्याक्टर छ म भन्छु ती यदि नेपालमा चाहिँ जुन चाहिँ यो 8-10 वर्षभित्र अथवा कति भयो गणतन्त्र घोषणा सङ्घा यो धर्मनिरपेक्ष घोषणा भएको कति वर्ष भयो 63 पछि 64-65 कति 8-10 वर्षपछि भनौँ न 12-14 वर्षभित्र हिन्दूहरूलाई क्रिस्चियनमा कन्भर्सन कति गरे र क्रिस्चियन कल्चरमा कति बोकेर आए अहिले त्यो बेगेर आएको अवस्थामा चाहिँ आउँदा कति वर्षसम्म यिनीहरूले यसलाई बढाएर लिएर जान्छन् र त्यो हिन्दू धर्म दर्शनलाई नै मास्ने वातावरण यिनीहरूले दर्शन त मासिन्न मलाई जहाँसम्म लाग्छ कहिल्यै पनि मास्न सकिन्न मासिन्न तर त्यो चाहिँ समाजमा चाहिँ मान्छे यिनीहरूको जुन शिक्षाबाट यिनीहरूले हात हालेर पुरै क्रिस्चियन स्कुल कन्भर्सन हुने शिक्षा पद्धति अहिले नेपालमा छ हिन्दू धर्मको त जिरो छ केही पनि हिन्दू धर्म सम्बन्धी वैदिक सनातन नैतिक चरित्रवान पनि केही पनि छैन संस्कृत भाषा पनि छैन त्यो सबै चाहिँ गराउँदाखेरि यिनीहरूले कति कन्भर्सन गर्छन् यो बिचमा र कन्भर्सन गर्ने छुट दिएछन् यिनीहरूले यता जनदबावको कारणले त्यो कोड अफ कन्डक्ट ऐनमा चाहिँ परिवर्तन गर्न नपाउनेसम्म लेखे तर चाहिँ संवैधानिक हिसाबले चाहिँ यिनीहरूलाई धर्म परिवर्तन गराउनलाई दिइरहेका छन् त्यो परिवर्तन गराउने यिनीहरूको विषम माध्यम छ एउटा माध्यम छैन रोक्नुपर्छ भन्ने हिन्दूहरूको एउटा मात्रै माध्यम छ तर यो परिवर्तन गराउने यिनीहरूका विषम माध्यम छन् यिनीहरूसँग पैसा लथालिङ्ग छ ठुल्ठुला विज्ञ विद्वानहरूसँग किनिएका छन् पैसाको अगाडि उता शिक्षा भौतिक उपभोक्तावाद गर्ने अनि पैसा सबैलाई चाहिने बनाउने देशलाई गरिब बनाइदिने अनि त्यो बनाइदिएर चाहिँ सबै हिन्दूलाई चाहिँ मुसलमानमा के अरे क्रिस्चियनमा कन्भर्सन गराउने वातावरण भएर त्यो कन्भर्सनको शक्तिले जित्यो भने गणतन्त्र रहेको रही हुन पनि सक्छ लामो समयसम्म तर मलाई जहाँसम्म लाग्छ हाम्रो जिन्समा जसरी इन्डियनको जिन्समा चाहिँ त
55-60 जिनसम्म उपनिवेशवादको रगत छ त्यसो हाम्रो जिनसमा त आजसम्म वैदिक संस्कारको रगत छ नि त्यो संस्कारले जित्छ जस्तो लाग्छ मलाई त्यो जित्यो भने वैदिक राजधर्म राजसंस्था फेरि जति पुस्ता पछाडि परे पनि फेरि पुनर्स्थापन गर्न बाध्य हुन्छ नेपाल आवश्यक हुन्छ तर यहाँको जनमतलाई हेर्ने हो न त निर्वाचन यो पछिल्लो पटकको यो निर्वाचनलाई हेरेर नेपालमा राजसंस्था चाहने या नचाहने कति रहेछन् के रहेछन् भनेर भन्न सकिन्न भनेर यहाँले भन्नुभयो यद्यपि यो निर्वाचन पनि एउटा जनमत यो राजसंस्था चाहने या नचाहने त्यो एउटा मापन गर्ने एउटा जनमत हो एक हदसम्म केही हदसम्म किनकि यो निर्वाचनमा पनि राजसंस्थाको एजेन्डा लिएर गएका राजनैतिक दलहरू पनि नभएका होइनन् होइन त्यसलाई हेर्दाखेरि जनमत त फेरि राजसंस्थाका पक्षमा त्यस्तो देखिएन नि त मैले अघि पनि सोधेको थिएँ सोध्न त यहाँसँग होइन राजसंस्थाको पक्षमा चाहिँ एजेन्डामा लेखे मात्रै त्यो एजेन्डा अगाडि बढाएको र चुनावको एजेन्डा बनाएको मैले व्यवहारत देखिनँ अब त्यो कागजमा लेख्ने कुरा र व्यवहारमा डोर टु डोर गएर चाहिँ कन्भिन्स गराउने कुरामा मैले त्यो देखिनँ अब यसलाई म जनमत सङ्ग्रह गरेर राजा चाहिन्छ कि चाहिन्न भनेर ल्याउनुपर्छ भन्ने पक्षमा म वैदिक संस्कार मान्ने हुनाले वैदिक संस्कारमा जनमतबाट राजा ल्याउनु हुन्न राजा चाहिँ राजै वैदिक राजा जस्तो हो त्यस्तै निष्कलङ्क नै राजा हुनुपर्छ भन्ने धारणा जनताले चाह्यो भने म राजा भएर बस्छु जनताले चाहेन भने हुन्न त्यो सोझो अर्थमा राजा ज्ञानेन्द्र बसिराखेको मैले बुझेको छु अब यो कुरामा चाहिँ तपाईँले भनेको कुराको जवाब आउनलाई यस्तो चुनावबाट आङ्कलन हुनु त्यसको उदाहरणको लागि राजाको कुरा जनमतमा नजाने हो भने जनमतमा जाने अर्को एउटा कुरा छ सङ्घातमा राख्ने कि नराख्ने भने जनता त्यो जनमतमा राख्यो भने सङ्घात्मकका पक्षमा चाहिँ यदि जनमत नराख्ने पक्षमा आउँछ भने राजा चाहिन्छ भन्ने पक्ष त्यतै अनुपात बढ्छ त्यो सङ्घीयता र राजसंस्थालाई जोडेर हेर्न मिल्छ र होइन त्यो चाहिँ जोडेर हेर्न त मिल्दैन त्यो जनता जनताले जनताले अनवान्टेड कुरा तिनवटा त हो नि अहिले सङ्घात्मक एउटा हो अनि राजसंस्था चाहिन्छ भन्ने एउटा हो सङ्घात्मकता खारेज हुनुपर्छ भन्ने एउटा हो र हिन्दू राष्ट्र चाहिन्छ भन्ने एउटा हो हिन्दू राष्ट्र चाहिन्छ कि चाहिन्न भन्ने कुरामा यो राजसंस्थासँग गाँसिएको हुनाले त्यसमा जनमत नगए हुन्छ भन्छु म त्यो किनभने जनमत त अलरेडी छ नि तपाईँ 96.6% ओमकार परिषदको नेपालमा नेपाली जनता हिन्दू छन् भने त्यहाँ जनमत कसको लागि गर्ने 3% मुसलमानको लागि मुसलमान नेपालको राजसंस्था र हिन्दू धर्मको विरोधी नेपाल कुनै मुसलमान छैनन् फेरि नेपालमा इन्डियाको जस्तो मुसलमान हिन्दू मुसलमानको समस्या त नेपालमा छैन नि नेपालकाले त सबै हिन्दू राष्ट्र नै चाहिन्छ भन्छन् नेपालको मुसलमानले त्यहाँनिर हिन्दू राष्ट्र बनाउने कि नबनाउने भन्नेमा जनमत किन चाहियो चाहियो भने यिनीहरू प्रजातन्त्रवादी भने त अहिले 100% नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने जनमत छ अलरेडी इस्टाब्लिस जनमत छ त्यो जनमत छँदा छँदै जनमत सङ्ग्रह गराउनु आवश्यकतै छैन हिन्दू राष्ट्र खारेज गर्नुपर्ने कुनै बलै छैन पार्टीभित्र अब त्यसो भए नेपालमा राजसंस्था तपाईँको बुझाइमा फर्कन चाहिँ फर्कन्छ होइन फर्केन त्यो बाटो चाहिँ के हुन्छ तपाईँले देख्नुभयो बाटो सडक नै हो या मैले देखेको त फर्किने बाटो राजनीति नै आउँछ त्यो सडकबाट भन्दा छिटो आउन सक्ने अझ सडकबाट त पछिको कुरा हो त्योभन्दा पहिले सदनबाटै आउन सक्छ सदनबाट भनेको मतलब जनविचार अन्डरस्ट्यान्डिङबाट आउँछन् अब त्यस कारण अहिले यो सर्वपक्षीय यसको लागि आउने एउटा वातावरणले राजसंस्था चाहने यो जुन तपाईँले चुनावको कुराबाट आएका राजा पक्षधर पनि आएछन् भन्ने कुरा जुन तपाईँले भन्नुहुन्छ त्यसमा चाहिँ सर्वदलीय बैठक भनेर यिनीहरूले जुन बोलाइराखेका छन् यही तपाईँको प्रश्नको जवाबको खोज्नको लागि सर्वदलीय बैठक भनेका छन् म आम नेपाली मान्छे र सबै दललाई के भन्नु सर्वदलीय होइन सर्वपक्षीय बैठक बोलाऊ अब जुन बैठकले यो चाहिँ राजसंस्था पुनर्स्थापन गर्नेसम्मको विवेकको कुरा त्यसमा चाहिँ उठ्नुपर्छ त्यो सर्वपक्षीय भनेको हामी जस्तो मान्छे सांसद नभएको मान्छेले दलमा नभएको मान्छेले पनि भाग लिन पाउने ठाउँ छ सर्वदलीय सर्वपक्षीय जो बैठक भनिरहनु भएको छ त्यो अब जस्तो राजसंस्था जुन मैले अहिले यहाँलाई भन्न सोधेँ नि जुन राजसंस्था फर्कने बाटो के देख्नुहुन्छ भनेर
अब जस्तो ती बैठकहरुमा राज संस्था फर्काउने या के गर्ने भनेर त अब छलफल पक्कै अहिले गर्ला त्यो फल गरेर त्यसले यस भन्यो भने देखि कसरी फटकाउने भन्दाखेरि जसरी 2063 मा त तिनी यही त्यही 10 20 जना बसेर 63 औं संविधान लागू गरेर 47 को खारेज गरेको हुन् अहिलेको संविधानलाई त्यही भनेर अहिलेको संविधानलाई 47 को संविधानको घोषणा गर्दिने राज संस्था फर्काउन त त्यो सर्वपक्षीय मान्छेले सहमत गरेको राजनीतिले यस भन्ने बित्तिकै त त्यहाँ भित्र विरोध गर्ने तगडा ग्रुप त कोही पनि छैन क्रिश्चियन सोसाइटी बाहेक नेपाली मान्छेको कोही पनि छैन हिन्दूहरूको त कहीँ पनि छैन त्यसका लागि त जस्तो अहिलेको यो व्यवस्थाले अब देश थप अगाडि जानै नसक्ने भयो भन्ने निष्कर्षमा सबै राजनीतिक दलहरू राजनीतिक दलका नेताहरू या समाजका जो बुद्धिजीवीहरू पुग्नु पर्ला नि त अनि त्यो विषयमा अनि छलफल होला त हैन तर अहिले त्यो अवस्थामा त पुगिसकेको छैन पुग्नु पर्यो यो अहिले चुनाव यो उठाएर जसले मुद्दा उठाए भन्नु हुन्छ नि तपाईले चुनावमा पनि राजसंस्था चाहिन्छ यो चाहिन्छ हिन्दू अधिराज्य चाहिन्छ भन्ने मुद्दा उठाए भन्ने मान्छे तिनीहरूले त पहल गर्न पर्यो नि त यो सर्वदलीय होइन सर्वदलीयको त सबैले उठाइरहेका छन् प्रश्न दलहरूले नै उठाएछन् म सर्वदलीय बैठक होइन सर्वपक्षीय बैठक अथवा राजा महेन्द्रले नेपालमा दलीय व्यवस्था मास्नु पर्यो सरकार यो दलले दिँदै दिएन हामीलाई चाहिँ खाना बस्न दिएन काङ्ग्रेसले त्यस बेला दल भनिदिन्थ्यो काङ्ग्रेसले खाना बस्न दिएन काङ्ग्रेस मास्नु पर्यो भनेर जुन बेला उठ्थे त्यस बेला राजाले चाहिँ नेपालभरिको बुद्धिजीवी सम्मेलन त्यस बेलाको नाउँ राष्ट्रिय बुद्धिजीवी सम्मेलन राखेका थिए राष्ट्रिय बुद्धिजीवी सम्मेलनको रायले चाहिँ सबैले फाल्ने 100%ले फाल्ने राय दिए त्यसलाई नेपाली काङ्ग्रेसकोलाई अहिले सोध्नुभयो भने त्यो राजाले आफ्नो चाहनेका मान्छे बोलाएर चाहिँ यसमा सही गर भनेर बनाएको हो नि भन्छन् यिनीहरू तर त्यस्तो थिएन म आँखाले देखेको छु राजाले बोलाएका मान्छे त्यस्तो थिएन खुले आम बोलाएर चाहिँ ओपन छलफल गरेर राखेको यहाँको बुझाइ चाहिँ अब राज संस्था फर्कने बाटो भनेको सडक होइन समझदारी हो समझदारीबाट राज संस्था फर्कन्छ त्यस्तो खालको त्यो समझदारी बन्छ भन्ने यहाँको बुझाइ अनि समझदारी बन्नको निमित्त वातावरण त बनाउनु पहल त्यो वातावरण कसरी बन्दै जान्छ होइन पहिले कसरी भने जान्छ भने राप्रपाले अहिले जुन कुरा उठाएछ राप्रपाले उठाए जस्ता हरेक दलभित्र उठाएर यो हामीले बोल्नु हुँदैन पार्टीले यस्तो निर्णय गर्छ भने छ तर बोल्ने मान्छे त त्यहाँभित्र छन् नि होइन त्यसमा चाहिँ नेपाली काङ्ग्रेसभित्रका मान्छे मैले कैयौँ भेटाएको छु गणतन्त्र भयो भन्दाखेरि चाहिँ धुरु धुरु रोएर घरभित्र रोएर बसेर बाहिर सार्वजन निकालेका नेपाली काङ्ग्रेसका मान्छे मलाई थाहा छ रुने मान्छे थाहा छ गणतन्त्र भएर राजसंस्था फालियो भन्दाखेरि त्यस्तो कुरा हरेक पार्टीमा छन् र छोटकरीमा सोच्नु अब त्यो रोएर बस्नेहरूले बोल्न लाग्नु पऱ्यो नि त पार्टी तर बोल्ने त्यो अवस्था त्यो वातावरण देख्नुहुन्छ देखिनँ त्यस कारण नै आउँछ राज संस्था चाँडै त्यस कारण भन्नु नेपाली काङ्ग्रेसभित्र मनमा लागेको कुरा काङ्ग्रेसभित्र बोल्न पाइँदैन अनि सांसद भएर जनताको प्रतिनिधित्व गरे जनताले के भन्न भनेको छ त्यो बोल्न पाउँदैन शेरबहादुरले के भने त्यही बोल्नुपर्छ अब त्यसको लागि एमसिसी नागरिक विधेयक कसरी पास भयो त्यस किसिमको स्वतन्त्र मन हुँदैनन् पार्टीभित्र जानु भनेको अहिले पार्टी सिस्टमै चाहिन्न भन्ने आवाज आउन सडकमा आयो भने तपाईँले उठाउनु भएको प्रश्नमा सडकबाट आउने अवस्था आयो भने पार्टी सिस्टमको विरोधमा आउँछ अब तपाईँले के देख्नु भएको छ यो सडक चाहिँ तातिन्छ या जो अहिलेको यो व्यवस्थाको त्यो असन्तुष्टि राष्ट्रिय स्वतन्त्र पार्टी या राप्रपातिर जो पोखियो नि अब यो कतातिर पोखिन्छ सडकमा पोखिन्छ कि पोखिने ठाउँ कहाँ हुन्छ दोब्बर चेम्बर चौबर हुँदै जान्छ होइन आउँदो 5 वर्षमा यिनीहरूले राम्रो अब यसमा यिनीहरूको नेतृत्व दुईवटा कुरा हुन्छ कि यसमा गराउँदा नेतृत्व एउटा क्यारिस्मेटिक लिडर जन्मिनुपर्छ अब लिङ्गदेनलाई र यो लामिछानेलाई क्यारिस्मेटिक लिडरको रूपमा परिणत उनीहरूले आफूलाई गर्न सके भने यो राष्ट्रिय समस्या अघि भन्छ सिम्पली समाधान हुन्छ राज संस्था पनि पुनस्थापित हुन्छ हिन्दू अधिराज्य पनि बन्छ यो सबै नेपालको भ्रष्टाचार युक्त राजनीति पनि अन्त्य हुन्छ एउटा सुशासनको परिपाटी थालनी हुन्छ
होइन यिनीहरू लोभ गरेर अहिले यो मन्त्रीमण्डलमा जानेमा चाहिँ अलिअलि आधा टाउको हल्लाएको मैले सुन्छु, आधा आधा हुन्छ हुन्छ हुन्न हुन्न भन्ने जस्तो अवस्थामा गएछन्। यो यो राजनीतिमा बसेर त्यही पदको लोलुपमा यिनीहरू फस्यो भने यो फेरि मैले भनेको अघि आउनलाई अर्को अर्को दुईवटा चिन्ह पछि जान सक्छ, एउटा होइन दुईवटा। अहिले यिनीहरूले बुझाऱ्यो भने अब एउटा चुनावपछि आउन सक्ने सत्ता शक्ति अब दुईवटा चुनावपछि तिनवटा चुनावपछि जान्छ। जस्तो राज संस्थाकै कुरा गर्दाखेरि राज संस्था फर्किने भयो भनेदेखि कहिलेसम्ममा फर्किएला, हुन त ज्योतिषीय प्रश्न जस्तो लाग्न सक्ला, र नफर्किने भयो भनेदेखि अब यति भएपछि चाहिँ फर्किँदैन है भनेर भन्न सकिएला। मैले भनेको पहिलो स्टेप भनेको यही अहिले निर्वाचन भएकाहरूले चाहिँ सर्वपक्षीय सहमतबाट आयो भने त्यो धेरै छिटो आउँछ। अब सडकलाई पर्खनियो भने समय लाग्छ अलिकति, सडकमा पनि आउँछ, सडक पर्खियो भने समय लाग्छ। किनभने अहिले बन्ने बन्ने लागेको जुन सरकार छ, अहिले बन्न लाग बनि बन्ने जुन संसद छ, त्यो संसद र अहिले बन्न लागेको सरकार देख्दाखेरि मैले हिजोको गठबन्धन सरकारबाट भिन्न हुने देख्दैन। त्यो प्रवृत्तिमा रहेर गएको जति उदाहरणको लागि शेरबहादुरले जुन अध्यादेश ल्याए तुरुन्तै क्रिमिनलहरूलाई छुट दिने त्यसले पुष्टि गरिसक्यो। प्रचण्डले मै प्रधानमन्त्री हुन्छु भनेर पुष्टि गरिसक्यो, डेमोक्रेटिक प्र्याक्टिस होइन, मै हुन्छु जसरी पनि हुन्छु। कङ्ग्रेसले बनाउन दिँदैन भने मावा एमाले स जान्छु, एमाले बनाउँदिनँ भन्छ भने कङ्ग्रेससित जान्छु। यस्ता भनेका यो अराजक प्रवृत्ति हो, यसलाई म मेरो राजनीति सिद्धान्तले अराजक भन्छ, अनैतिक भन्छ, भ्रष्टाचारी भन्छ, पदलोलुप भन्छ। यो यस्तो किसिमको संस्कार भएका मान्छे जीवित रहेसम्म यो गणाङ गणाङ तपाईँले जुन देखेछ नि त्यो गणाङ मणाङ रहन्छ। यो पुस्ता मरिसकेपछि अनि नयाँ आउने पुस्ताले थाल्छ, यो कुरा पे मर्दैन। यो त्यति बेलासम्म त जस्तो यो अर्को अर्को जो पुस्ताको कुरा गरिरहनु भएको छ त्यो पुस्ताले त राजा राज संस्था भन्ने कुरा नै बिर्सिसक्छ भनेर भन्छन् नि। हो त्यो तपाईँले भनेको कुरा ठिक हो, त्यसमा त्यो कुराको जवाफ मैले दिइसकेको छु अघि। क्रिस्चियनहरूले हिन्दुइजमको जुन संस्कार हो मास्न सके भने राज संस्था पनि मासिन्छ, त्यो मास्न सकेनन् यिनीहरूको यहाँ जीवन्त रह्यो भनेदेखि त्यो मासिँदैन। किनभने वैदिक त शुद्ध धर्म हो, के शुद्ध धर्म भएको हुनाले चाहिँ अफ्रिकामा कैयौँ यस्ता सम्प्रदायहरू थिए जो चाहिँ क्रिस्चियनहरूले जिरो बनाइदिए। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। हस् यहाँलाई पनि धन्यवाद। यो नेपालको यो यो तपाईँले उठाइराख्नु भएको यसमा उठाइरहेको कुरा अत्यन्त चिन्तन र गहनशील छन्। यसलाई चाहिँ गहिराइमा गएर अझै यसलाई चाहिँ आम जनताले बुझ्ने बनाउन अति आवश्यक छ।